Okay, student, today I'm going to solve section D and model set 1 in 17 number, and this is long answer questions and having 4 marks, 7 into 4, 28. So long answer questions रहेगा sir. Yes ma'am, first of all 17 number questions are describe the method of joining video using by computer software. Then there are different methods, and first is by using video editing software, second by using online video joiner, third by using command line tool, and fourth is by using mobile apps. Another 18 number question is the count of blood cell of three student is given in this diagram. दिए से हैं र यो तीन वटाको यसरी ए बी र सी तीनवटा स्टुडेन्ट छ तिनीको ब्लड काउन्ट दिएछ यानी कि आरबीसी डब्ल्यूबीसी र प्लेटलेट्स फर्स्ट ए स्टुडेन्ट को आरबीसी 30 लाख पर क्यूबिक मिलिमिटर छ जो हुनुपर्छ 45 देखि 50 लाख। यसको मतलब आरबीसी को डिफिसियन्ट छ यसमा। डब्ल्यूबीसी 8000 यो 4000 देखि 11000 को बीचमा छ, यो ठीक छ, नर्मल छ। बट प्लेटलेट्स 2 देखि 4 लाख हुनुपर्छ, यो पनि नर्मल छ। ओके, ल यसको मतलब आरबीसी को लाख छ यसमा। अदर बी जो छ 45 देखि 50 लाख को बीचमा यानी कि 47 लाख छ, यो पनि नर्मल छ, यो पनि नर्मल छ। यसको मतलब बी को जो छ नि कन्डिसन ठीक छ। अनदर सी को हेर्यो भने आरबीसी को काउन्ट 46 लाख पर क्यूबिक मिलिमिटर, यो ठीक छ। डब्ल्यूबीसी 7000 पर क्यूबिक मिलिमिटर पनि ठीक छ। बट प्लेटलेट्स जो छ नि कमी छ। प्लेटलेट्स हुनुपर्छ 2 देखि 4 लाख, बट यहाँ छ 76,000 पर क्यूबिक मिटर भन्ने। ओके, देन क्वेशन इज व्हाट? क्वेशन सोधिएको छ कि which student has the normal count of blood cell? नर्मल काउन्ट अफ ब्लड सेल कसको छ? यहाँ बी को छ, नर्मल काउन्ट अफ ब्लड सेल बी। अदर छ सेकेन्ड क्वेशन इज फ्रम which disease might the student, second is what, who is suffering from anemia? एनेमिया बाट को सफरिङ छ? We already know anemia is due to the lack of RBC जो A मा छ। हामी भन्छौ A is suffering from anemia. A suffering छ anemia बाट because RBC को काउन्ट यसमा कम छ। 3 number is from which disease might the student see suffering from? C कुन डिजिज बाट? सी मा जो छ नि प्लेटलेट्स को काउन्ट कम छ हैन, यो 76,000 पर क्यूबिक मिलिमिटर ओन्ली छ, जो हुनुपर्छ 2 लाख देखि 4 लाख, यानी कि प्लेटलेट्स को कमी छ। यसको कमीले जो लाग्छ यो डिजिज, त्यसलाई भन्छौँ हामी थ्रोम्बोसाइटोसिस। थ्रोम्बोसाइटोसिस डिजिज, जसमा हार्ट बीट जो छ नि ज्यादा भइहाल्छ, हार्ट अटैक को संभावना ज्यादा रहन्छ। ओके, अनदर क्वेशन इज 19 नंबर। 19 नंबरमा के छ कि 19 नंबरमा एउटा क्वेशन रहेको छ, डायग्राम दिएको छ यहाँ अलरेडी। यहाँ छ डायग्राम छ, एउटा सानो मास छ m1, एउटा सानो मास m2 छ। यसको डिस्टेन्स दिएछ, यो फिगर 1 मा छ, यो फिगर 1 मानौ, फिगर 1। अर्कोमा दिएछ कि मास जो छ अलि योभन्दा ठुलो छ m1, र अर्को जो छ मास m2 छ, यो पनि ठुलो छ।
यहाँ क्वेश्चन सोधिएको छ के 19 मा कि दिस इज द एक्स फिगर एक्स यो फिगर वाई छ। यहाँ सोधिएको छ एन्सर द फ्लोइङ क्वेसन अन द बेसिस अफ दिस डायग्राम। यो डायग्रामको बेसिसमा क्वेसन जो छ नि को एन्सर दिनु छ। यहाँ भन्छ विच हैज मोर ग्रेभिटेशनल फोर्स बिट्विन एक्स एन्ड वाई। वाई यो एक्स वाला फिगरमा m1 m2 को बीचमा लाग्ने फोर्स र वाई वाला फिगरमा m1 m2 को बीचमा लाग्ने फोर्स कसमा ज्यादा हुन्छ र किन। अलरेडी नो यहाँ मास ज्यादा छ भने ज्यादा जसो नै फोर्स लाग्छ। देन 19 नम्बरको क्वेशन्समा एक नम्बरको एन्सर हुन सक्छ कि y figure y has more gravitational force gravitational force। 2 नम्बर y भनिएको छ because we already know because masses are larger masses are larger किनभने मास जो छ लार्जर छ। सेकेन्डमा छ सेकेन्ड क्वेशन छ व्हाट हैपेंस टु द ग्रेविटेशनल फोर्स इफ द डिस्टेंस अफ द ऑब्जेक्ट इज केप्ट सेम एन्ड मास इज इन्क्रिज बाई द 2 टाइम्स वाई। अब यहाँ भनेको छ कि मास 2 गुना बढाइदिए तर जो छ नि डिस्टेन्स सेम छ एन्ड मास इज इन्क्रिज बाई द 2 टाइम्स। त यहाँ मास मात्र भनेको चाहिँ यसको मतलब एउटाको मास यदि 2 गुना बढायो भने ग्रेविटेशनल फोर्स अल्सो इन्क्रिज बाई द 2 टाइम्स। यहाँ भन्न सक्छौँ हामी कि फोर्स अल्सो इन्क्रिज बाई द 2 टाइम्स। इट मिन्स ग्रेविटेशनल फोर्स also increased by 2 times because you already know gravitational force is directly proportional to mass र मास एउटाको यदि 2 गुना बढ्छ भने फोर्स पनि 2 गुना बढ्छ। ओके 19 नम्बर सल्भ यार। यहाँ हामी भन्न सक्छौँ y मा because f is directly proportional to m1। okay मास 2 गुना बढ्यो त्यो पनि बढ्छ। अनदर इज 20 नम्बर क्वेशन छ जसको लागि हामी 17 लाई इरेज गर्नुपर्छ। Then 20 number question is 20 number मा छ क्वेशन कि prove that the loss or gain heat lost or gained by the object equal to the product of mass specific heat capacity and change in temperature। यो prove गर्नु छ। It means we have to prove Q is equal to mc dt। यो prove गर्नु छ हामीलाई। कति नम्बरमा 20 नम्बरमा प्रुफ गर्नु छ प्रुफ। देन यसको लागि यो प्रुफ गर्नको लागि पहिला हामी गर्नुपर्छ लेट mass m increase its temperature from T1 to T2। T1 to T2 after supplied heat Q heat supply Q amount of heat supply गरे m mass मा
T1 बटे T2 टेम्परेचर बढ़ रहा है. इट मीन्स मास जो छ m इनिशियल टेम्परेचर यानी कि शुरू का टेम्परेचर T1 फाइनल टेम्परेचर is equal to T2. Change in temperature dt भैया लो dt is equal to T2 minus T1. Okay. Amount of heat supplied Q. Then we know that हमने था सर we know that कैलोरीमेट्री को प्रिंसिपल अनुसार हीट लॉस इज इक्वल टू हीट गेन हुन्छ. त हीट लॉस और हीट गेन जो छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ केसँग टेन चेंज इन टेम्परेचर एन्ड मास सँग. Q is directly proportional to m, equation 1, and Q is directly proportional to dt. Because we already know यदि ज्यादा मास छ भने बढी अमाउन्ट अफ हिट चाहिन्छ टेम्परेचर राइज गर्नको लागि र त्यस्तै ज्यादा टेम्परेचर राइज गर्नु छ भने ज्यादा हिट चाहिन्छ. बोथ आर द डाइरेक्टली प्रोपोर्शनल. देन combining equation 1 and 2 we get Q is directly proportional to m dt. यसपछि हामी जब Q is equal to लेख्छौं प्रोपोर्शनलिटी को साइन हटाउँछौं भने एउटा कन्स्टेन्ट दिनु पर्छ दैट इज द C m dt where C is a specific heat capacity where C के छ specific heat capacity छ which remain constant for a specific object या substance. Okay. Then your formula derive है Q is equal to Cm dt. This is the formula and this is the relations and which we have to show. यो रिलेसन नै हामीलाई शो गर्नु थियो जो हामी शो गरिदियौं. ओके. यो रिलेसन छ लेख्न सक्नुहुन्छ. ओके. ओके. अब जो छ हामी 21 नम्बरमा आउँ. 21 नम्बरमा के छ 21 नम्बर क्वेशन छ लाइट सँग सम्बन्धित डिफेक्ट अफ भिजन्स. यहाँ फिगर रहेको छ यस्तो फिगर छ शॉर्ट साइटेडनेस को फिगर छ र यो फिगरमा एक नम्बरमा क्वेशन सोधिएको छ व्हाट टाइप अफ द डिफेक्ट अफ vision shown in the diagram. यो हामी लेख्न सक्छौं शॉर्ट साइटेडनेस. कुन साइटेडनेस shown छ शॉर्ट साइटेडनेस. अनदर इज व्हाट इज द कॉजेस अफ दिस डिफेक्ट. यसको कारण के छ हामी कॉजेस लेख्न सक्छौं. कॉजेस एक नंबर ciliary muscle fails to stress the lens for required amount. सेकेन्ड कारण हुन सक्छ
कि द eyeball get elongated. Eyeball elongated भी हाले છે તનકી हाले છે. Another question is कि how it can be remedy. यसलाई रेमेडी कसरी गर्न सक्छु. देन 3 नम्बरमा छ रेमेडी कसरी गर्ने. You already know short sightedness छ भन्ने. It can be removed by using suitable power of concave lens. It can be removed by using suitable power of concave lens. concave lens को युजबाट हामी यो हटाउन सक्छौं. 4 नम्बर छ ड्र विथ रे डायग्राम. रेमेडी को फिगर सहित बनाउनु छ यसमा. रेमेडी को फिगर हामी यसरी बनाउन सक्छौं. कन्केभ लेन्स हामी खोज्छौं. अलरेडी नो कन्केभ लेन्स डाइभर्जिङ हुन्छ. आइको पिक्चर छ. यहाँबाट डाइभर्ज भएर र यो जो छ नि रेटिनामा गएर फेल हुन्छ. यसको मतलब यो रेमेडी को फिगर छ. दिस इज द फिगर अफ रेमेडी. ओके. अब क्वेशन 22 नंबर में छ कि sketch the symbolic diagram of the transformer, use mobile charger and label the two parts. दुईवटा पार्ट को यो नाम दिनु छ. अब यहाँ छ र साथसाथै यो पनि भनेको छ कि मोबाइल फोन cannot charge by the connecting the charger in DC supply. त फर्स्ट नम्बरमा जो छ नि हामी युज गर्छौं स्टेप डाउन ट्रान्सफर्मर. बिकज हाम्रो जो फेजमा जो लाइन छ 220 देखि 240 भोल्ट सप्लाई छ र हामीलाई मोबाइल चार्जको लागि 5 भोल्ट देखि 10 भोल्ट मात्र चाहियो. यसको लागि हामी स्टेप डाउन ट्रान्सफर्मर युज गर्छौं. इट मिन्स यसको स्टेप डाउन ट्रान्सफर्मरको फिगर बनाएर कनेक्ट गर्यो भने भइहाल्छ. अर्को क्वेशन सोधिएको छ कि व्हाई इट इज नट युज इन डीसी. या हामी मोबाइल चार्ज गर्नको लागि डीसी करेन्ट किन युज गर्दैनौं. because we already know we have to what that is reduce the voltage of the current and but DC current जो छ नि यसमा हामी ट्रान्सफर्मर युज गर्न सक्दैनौं because it cannot be changed, its voltage cannot be changed by using the transformer. यसको हामी ट्रान्सफर्मरलाई हामी यसरी भोल्टेज कम गर्न सक्दैनौं. त्यसकारण हामी DC मा कनेक्ट गर्दैनौं. ओके. त्यो लेख्न सक्छौं. अर्को छ 23 मा यहाँ ठाउँ थिएन त्यसकारण लेखेन. 23 मा छ यहाँ W दिएछ. इलेक्ट्रोनिक कन्फिगरेसन केहीको दिएको छ 285. अर्को छ X को कन्फिगरेसन छ 23. Y को कन्फिगरेसन छ 282 र Z को कन्फिगरेसन छ 284. क्वेशन के सोधिएको छ एक नम्बरमा कि राइट द ग्रुप एन्ड ब्लक अफ द मोस्ट रिएक्टिभ मेटल एमंग देम. पहिला हामी सबभन्दा मोस्ट रिएक्टिभ मेटल कुन छ भन्ने लास्टमा यहाँ 5 भ्यालेन्स इलेक्ट्रोन, यहाँ 3, यहाँ 2 र यहाँ 4. त यो X एन्ड Y इज व्हाट मेटल. यो दुवै मेटल छ जसमा Y ज्यादा रिएक्टिभ छ हैन. हामी ज्यादा रिएक्टिभ मेटलको यानी कि Y मेटलको Y ज्यादा रिएक्टिभ छ. त यहाँ लेख्नु छ कि ग्रुप यसको ब्लक. यसको मतलब ग्रुप यसको के छ ब्लक के छ. त यो Y जो मोस्ट रिएक्टिभ छ हैन यसको ग्रुप हामी हेर्यो भने यो सेकेन्ड A छ र ब्लक हेर्यो भने यो छ नि 2 म्याग्नेशियम छ. म्याग्नेशियमको हामी ब्लक निकाल्छौं भने 1s 12 मा पर्छ. म्याग्नेशियम 12 मा
1s 2s 2p 3s यसरी यस ब्लकमा पर्छ, यानी कि यस ब्लक छ, यस ब्लक छ। ओके, अब हामी भन्छौँ 2 नम्बर क्वेसन छ, एक्स र जेड को भ्यालेन्सी कति छ? एक्स को भ्यालेन्सी र जेड को भ्यालेन्सी। एक्स को भ्यालेन्सी हेर्यो भने एक्स को भ्यालेन्सी 3 र जेड को भ्यालेन्सी जो छ 4 छ। थर्ड क्वेसन इज एक्सप्लेन द पोजिसन अफ एलिमेन्ट डब्लु। डब्लु को पोजिसन जो छ इन मोडर्न पिरियोडिक टेबल। मोडर्न पिरियोडिक टेबलमा डब्लु को पोजिसन कहाँ छ? वी अलरेडी नो डब्लु इज फस्फोरस, 15 मा पर्छ, 2 8 10 5 15 मा पर्छ। फस्फोरस को पोजिसन कहाँ छ? वी अलरेडी नो फस्फोरस इज वाट? दैट इज द नन मेटल छ यो, जो 5A मा पर्छ। र 5A मा पर्नु भनेको यो राइट साइड इन पिरियोडिक टेबल नन मेटल छ। यहाँ लेख्न सक्छु इट लाइज एट राइट साइड इन periodic in group 5A in periodic table। It lies at right side in group 5A in periodic tables। ओके, अब यो सेट 1 जो छ नि पुरै फिनिश भइहाल्यो। यसको प्र्याक्टिस गर्दै गर्नु होला।